पैसा उठाउन जाने निम्न स्तरको प्रहरी कर्मचारीलाई होइन, पैसा उठाउन पठाउने हाकिमलाई कारबाहीको दायरामा ल्याउन पनि म निर्देशन दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारबाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनु पर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बोर्डरमा हुने भन्सार छली, तस्करी तथा अन्य अनियमितता, लागू औषध उत्पादन, बिक्री वितरण र सेवनलाई पूर्णतः निस्तेज पार्न विशेष कार्ययोजना बनाई लागू गर्न पनि म निर्देशन दिन चाहन्छु। महानिरीक्षकज्यूहरू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू र उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत तथा जवान साथीहरू, सर्वप्रथम आज मलाई यस नेपाल प्रहरीको यस्तो पवित्र संगठनको प्राङ्गणमा स्वागत गरी यस कार्यक्रमको आयोजना गर्नुभएकोमा प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी अधिकृत ज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐनको व्यवस्था पश्चात विधिवत रूपमा स्थापना भएको यस नेपाल प्रहरी संगठनको लामो गौरवमय इतिहासमा नेपाल प्रहरीको भूमिका र योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै अवसरमा कर्तव्य पालनाको सिलसिलामा प्राणको आहुति दिनुहुने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। जस्तोसुकै विषम परिस्थितिमा पनि किञ्चित विचलित नभई अहोरात्र जनताको सेवामा खटी देशको आन्तरिक शान्ति सुव्यवस्था कायम गर्नुका साथै अपराधको रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको कुरामा कुनै द्विमत रहेको छैन। यस सङ्गठनको निर्माण र उच्च छवि बनाउन योगदान दिनुहुने सम्पूर्ण पूर्व प्रहरी अधिकृत ज्यूहरू र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सत्य सेवा सुरक्षणमको नारालाई आत्मसात गर्दै नेपाल प्रहरीको प्रमुख जिम्मेवारी शान्ति, सुरक्षा, अपराध रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। यस सङ्गठनको विकास र विस्तार तथा प्रहरी कर्मचारीको वृत्ति विकास गर्ने कार्यमा पूर्ववर्ती सरकारहरूले के कति प्राथमिकता गरे र ती प्राथमिकतामा परेन मलाई त्यति थाहा भएन, तर अब पक्कै पनि प्राथमिकतामा पर्नेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु। आवश्यकता अनुसारको प्रहरी कार्यालयहरूको भौतिक संरचनाहरू पक्कै छैनन्। तल्लो तहका प्रहरी कर्मचारीहरू ब्यारेकमा कष्टपूर्ण तरिकाले सुत्नु परेको अवस्था छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवास गृह छैन। स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। प्रहरीलाई प्रविधि मैत्री बनाउन आवश्यकता अनुसार साधन स्रोतको व्यवस्था गरिनुपर्छ। प्रविधिको विकाससँगै त्यसको दुरुपयोगबाट सृजित अपराधको अनुसन्धानको चुनौतीको सामना गर्न नेपाल प्रहरीलाई मजबुत बनाउन आवश्यक पर्ने प्रविधिको विकास मेरो प्राथमिकतामा पर्नेछ। सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च पारी नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्ने वातावरणको सृजना गराउनु म मेरो कर्तव्य ठान्दछु र यसमा तालुक मन्त्रालयको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग र सहजीकरणका लागि म लगायत मेरो मन्त्रालयका सम्पूर्ण टिम सदैव तत्पर रहने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नागरिकको अपेक्षा अनुसारको चुस्त दुरुस्त सेवा प्रवाह गराउन म पनि यहाँहरूलाई पनि निर्देशन दिन चाहन्छु। नागरिकको गुनासो छ कि भनसुन बिना प्रहरीमा काम नै हुन्न भन्ने।
यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। पैसा उठाउन जाने निम्न स्तरको प्रहरी कर्मचारीलाई होइन, पैसा उठाउन पठाउने हाकिमलाई कारबाहीको दायरामा ल्याउन पनि म निर्देशन दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारबाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। बोर्डरमा हुने भन्सार छली, तस्करी तथा अन्य अनियमितता, लागू औषध उत्पादन, बिक्री वितरण र सेवनलाई पूर्णतः निस्तेज पार्न विशेष कार्ययोजना बनाई लागू गर्न पनि म निर्देशन दिन चाहन्छु। खुल्ला सिमानाका कारण हुने ट्रान्सनेसनल क्राइमको नियन्त्रणका लागि छिमेकी देशसँग समेत आवश्यक समन्वय गरी त्यसलाई पूर्णतया नियन्त्रणमा लिन समेत म जोड दिन चाहन्छु। त्यसैगरी महिला, बालबालिका र ज्येष्ठ नागरिकको सन्दर्भमा अझ बढी संवेदनशील भएर सोही अनुसार सेवा प्रवाह गर्न हुन समेत म निर्देशन दिन चाहन्छु। संगठनलाई स्ट्रेन्थन गर्ने र प्रहरीको हितमा तालुक कार्यालयले गर्नुपर्ने कार्यका लागि सृजनात्मक र रचनात्मक सुझाव दिन जुनसुकै दर्जाका प्रहरी कर्मचारीलाई पनि मेरो कार्यालयमा कुनै पनि बेला आउन स्वागत गर्दछु। तर व्यक्तिगत स्वार्थ र हितका लागि कृपया मेरो ऊर्जाशील समय खर्च नगराइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। म तपाईहरूको सरुवा, बढुवा र वृत्ति विकासका लागि मापदण्ड तयार गरी लागू गराउन चाहन्छु, न कि भनसुन, नातावाद र कृपावादको आधारमा। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रालाई होइन, राम्रालाई उचित स्थान दिइनेछ। राम्रो काम आफै देखिन्छ, त्यसलाई कुनै सामाजिक सञ्जालबाट प्रचार गरिरहनु पर्दैन। हामी त्यस्तो संयन्त्रको विकास गर्नेछौँ जसबाट तपाईँको कामको मूल्याङ्कन सोही अनुसार हुनेछ। कानुन कार्यान्वयनको सिलसिलामा कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष र पारदर्शी भई कानुनले दिएको अधिकार निश्चिन्त भई प्रयोग गर्न समेत म सुझाउन चाहन्छु। तपाईले गरेको कानुन सम्बद्ध कार्यको जवाफदेहिता म आफै लिनेछु, त्यसको बचाउ म आफै गर्नेछु। तर गैर कानुनी कार्य गरेमा तपाईँ स्वयं जवाफदेही हुनुपर्नेछ र त्यस अवस्थामा तपाईलाई कसैले पनि बचाउन सक्ने छैन। मलाई थाहा छ म माथि नागरिकको अपेक्षा अलिकति बढी नै छ र त्यो अपेक्षा पूरा गर्नु मेरो कर्तव्य हो। तपाईहरू सबैको सहयोगले मात्र यो सपना र नागरिकको चाहना पूरा हुने हो। त्यसैले मेरो तपाईहरू सबैमा अनुरोध छ कि सबै दत्तचित्त भई आफ्ना ठाउँमा इमानदार भई कर्तव्य पालन गर्ने प्रण गरौँ। हो, मलाई यो पनि थाहा छ कि प्रहरीको काम भनेको थ्याङ्कलेस जब हो। यहाँ धन्यवादको अपेक्षा कमै गरिन्छ। प्रहरीले गर्नुपर्ने थुप्रै कामहरू छन् र प्रहरीको कार्यक्षेत्रभित्र नपर्ने कतिपय समस्याहरू पनि प्रहरीले सम्बोधन गर्नु परेको अवस्था छ। जस्तो कि कुटपिटको मुद्दा अदालतमा दर्ता हुने भए तापनि झैँ झगडा कुटपिट भयो भने सर्वप्रथम प्रहरीकोमा नै आउँछन्। त्यसैले कतिपय समस्याहरू सम्बोधनका लागि नयाँ कानुन नै आवश्यकता पर्नेछ। त्यसको समाधानका लागि पनि हामीले काम गर्नुपर्ने अवस्था देखिएको छ। प्रहरीले चाह्यो भने सब ठिक हुन्छ र प्रहरी ठिक भयो भने सब ठिक हुन्छ भन्ने आम सोच र कति हदसम्म यो सत्य पनि भएको छ। त्यसैले प्रहरी ठिक हुनैपर्छ, किनकि प्रहरी पीडितका लागि भर हो भने पीडकको लागि डर हो। त्यो भर र डर दुवै प्रहरी नै बन्नुपर्छ। यो साधन स्रोतको अभाव, पर्याप्त जनशक्तिको अभाव पनि होलान्, तथापि नेपाल प्रहरीले हरेक घटनाको सफल अनुसन्धान गर्ने पूर्ण प्रयास गरेको छ। तर पछिल्लो समयमा एकाध घटनाले गर्दा अनुसन्धानले पनि बाटो बिराएको हो कि भन्ने आशंकाको अवस्था सिर्जना भएको छ। अनुसन्धान निष्पक्ष हुनैपर्छ र अनुसन्धान गर्ने प्रहरी विवेक प्रयोग गर्न सक्षम हुनुपर्दछ। भिडले अनुसन्धानलाई प्रभावित कुनै हालतमा पार्नु हुँदैन। मिडियाले के भन्छ भन्ने कुराले अनुसन्धान प्रभावित पार्नु पनि दुःखद कुरा हुन आउँछ।
माथिल्लो अहोदामा बस्नेहरूले आफ्नो मातहतले गरेका राम्रो कामको बचाउ गर्न सक्नुपर्छ। आफ्नो कुर्सी बचाउन अर्कोलाई बलिको बोको बनाउने र आफू राम्रो बन्ने प्रवृत्तिको अब अन्त्य हुनुपर्छ। अनुसन्धान वस्तुनिष्ठ र प्रमाणमुखी हुनुपर्छ र प्रविधिको प्रयोगलाई समेत सँगसँगै लैजानु पर्दछ। सबै घटनामा सीसीटीभी फुटेज, भौतिक सबुत र प्रत्यक्षदर्शी नहुन पनि सक्छन्। त्यस्तो भयो भने त्यस्तो अवस्थामा अपराधीले सजाय नपाउने त? त्यस्ता विषयमा पनि नजिर बनेका होलान्। परिस्थितिजन्य प्रमाणले के राख्छ त्यसको पनि विवेक प्रयोग गरी मूल्याङ्कन गर्नुपर्ने आवश्यकता म देख्दछु। परिस्थितिजन्य प्रमाणहरूलाई त प्रमाणको रूपमा स्वीकार पनि गरिएका धेरै उदाहरणहरू यहाँहरू सबैलाई थाहै छ। त्यसैले प्रहरी जघन्य अपराधका घटनाहरूमा संवेदनशील हुनैपर्छ, पीडित मैत्री हुनैपर्छ। तपाईँहरूको एउटा गुड फेथमा काम गर्ने वातावरण छ, त्यसमा ढुक्क भएर राम्रो काम गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र यसरी काम गर्नुहुने सबैलाई मेरो पूर्ण साथ, सहयोग र समर्थन रहिरहनेछ। र आजका दिनसम्म हामीले जे जस्ता विषयहरूमा काम गर्न सक्यौँ र आम नागरिकमा जे जस्तो तरिकाले आफ्नो छवि बनाउन सक्यौँ त्यो आफ्नो ठाउँमा मूल्याङ्कनको विषय रहला। यस अगाडि भएका घटना परिघटना र सङ्गठनभित्रका स्थिति व्यथितिहरू आफ्नै ठाउँमा होलान्, त्यसको उचित मूल्याङ्कन गर्ला। तर अबका दिनमा, आउने दिनमा खराब भएका सम्पूर्ण स्थितिहरूलाई ठिक गरेर सही मार्गमा जानको निमित्त हामीलाई ढिला भएको छैन र मन्त्रालयका तर्फबाट सही ढङ्गमा जानका निमित्त आवश्यक पर्ने सम्पूर्ण साथ र सहयोग प्राप्त हुने कुराको पनि विश्वसनीयता यहाँहरूलाई दिन चाहन्छु र यो कार्यक्रमको आयोजनाका लागि पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल। प्रेरणादायी निर्देशन सम्बोधनका लागि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। कार्यक्रममा अब माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू समक्ष कृतज्ञताको चिनो टोकन अफ ग्र्याटिट्युड अर्पण गर्दै धन्यवाद मन्तव्य व्यक्त गरिदिनुहुन श्रद्धेय सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस प्रहरी प्रधान कार्यालय निरीक्षण र यस निर्देशन सम्बोधनका कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, सहकर्मी एआई साहबहरू, गृह मन्त्रालयबाट पाल्नुभएका आदरणीय सहसचिवज्यू, डिआई साहबहरू, एसएसपी साहबहरू, सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत, प्रहरी हलदार तथा जवानहरू र 7वटा प्रदेशबाट जोडिनुभएका प्रदेश प्रमुख डिआई साहबहरू, 77 जिल्लाबाट जोडिनुभएका जिल्ला प्रमुखहरू, सर्वप्रथम म आफ्नो अति व्यस्त र अमूल्य समयका बावजुद हामीलाई यहाँ प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमणको समय छुट्याई हाम्रो प्रहरी प्रधान कार्यालयले कसरी काम गरिरहेको छ भन्ने कुराहरू यहाँ हाम्रो डाटा सेन्टर, पोलिग्राफ लगायत प्रहरीको संस्थागत प्रस्तुतिमा आफ्नो लगभग 1.5-2 घण्टाभन्दा बढी समय अत्यन्त जिज्ञासाका साथ दिएर
र त्यस पश्चात हामी सबै प्रहरी अधिकृतहरूलाई र प्रदेश प्रमुखहरूलाई समेत आफ्नो अमूल्य निर्देशन दिनुभएकोमा म माननीय गृहमन्त्रीप्रति अत्यन्त आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। गृहमन्त्रीबाट व्यक्त भएका विशेषतः 4-5वटा कुराहरूप्रति म अत्यन्त संवेदनशील छु र अन्य सबै प्रहरी अधिकृतहरू पनि संवेदनशील छन् भन्ने म गृहमन्त्रीप्रति जाहेर गर्न चाहन्छु। जस्तै प्रहरीभित्रको भ्रष्टाचारका कुराहरू, प्रहरीले गर्ने अन्य त्यस्ता गैर आचरण विपरीतका क्रियाकलापहरू, भ्रष्टाचारजन्य क्रियाकलापहरू लगायत प्रहरीलाई अबको यो प्रविधियुक्त प्रहरी बनाएर मात्रै अब अहिलेको साइबर लगायत अन्य अनुसन्धानहरू हुन सक्छ र तल्लो दर्जा लगायत अन्य सबै दर्जाको सरुवा बढुवा र बेस्ट म्यान इन द बेस्ट पोजिसन भन्ने यस्ता कुराहरूले प्रहरी अधिकृत र लगायत हामी सबैमा एउटा नयाँ ऊर्जा चाहिँ प्रदान गरेको छ र यिनी सबै गृहमन्त्रीबाट व्यक्त भएका कुराहरूप्रति म समस्त प्रहरी अधिकृतहरूलाई अक्षरश पालना गर्नुहुनेछ भन्ने मैले विश्वास पनि ल्याएको छु र यो 77 जिल्ला प्रमुखहरू पनि यसमा जोडिनु भएको छ, प्रदेश प्रमुखहरू पनि जोडिनु भएको छ। म गृहमन्त्रीको अगाडि यो पनि जाहेर गर्न चाहन्छु, प्रहरी प्रधान कार्यालयको पहिलो नीति भनेको सरुवा बढुवामा जस्तै गृहमन्त्रीबाट जुन अघि भर्खरै भयो हामी ट्रान्सप्यारेन्ट रूपमा सरुवा बढुवा गर्छौँ, बेस्ट म्यानलाई बेस्ट ठाउँमा राख्ने हाम्रो यो नीति छ। सरुवा नीति हाम्रो अलरेडी 2070 सालमा बनेको सरुवा नीति छ र त्यसमा बेला बेलामा परिमार्जन पनि हुँदै गएको छ, त्यो गृह मन्त्रालयमा पनि त्यो जाहेर छँदैछ। बढुवाको नीति पनि हाम्रो एउटा प्रहरी नियमावली अन्तर्गत छ र त्यसमा पनि बेस्ट म्यानले नै बढुवा पाउनेछन् भन्ने अहिले गृहमन्त्रीको निर्देशन पश्चात सबै प्रहरी अधिकृतहरूमा नयाँ ऊर्जा पनि जागरुक भएको म पनि यहाँ जाहेर गर्न चाहन्छु। जिल्ला प्रमुखहरूलाई र प्रदेश प्रमुखहरूलाई म यो पनि निर्देशन गर्न चाहन्छु गृहमन्त्रीको समक्ष, यहाँबाट सरुवा भएर जाने बेलामा हामीहरूले निर्देशन गरेर पठाएका हुन्छौँ र त्यसमा अक्षरश त्यसमा चाहिँ आफ्नो अहिले गृहमन्त्रीबाट भएको निर्देशनअनुसार त्यहाँ कार्य गर्नु होला। एकपल्ट सरुवा भइसकेपछि 1 वर्षसम्म बस्न पाउनुपर्छ भन्ने होइन कि तपाईँहरूले त्यहाँ गरेको कामको आधारमा तपाईँको मूल्याङ्कन हुनेछ र तपाईँको सेवा अवधि त्यहाँ तोकिनेछ। नत्र कुनै पनि त्यहाँ चाहिँ राजनीतिक अथवा कुनै पनि प्रकारको प्रेसर चाहिँ सही हुने छैन, मात्र त्यहाँ सङ्गठनको नीति तपाईँले कसरी पालना गर्नुभएको छ भन्ने त्यति मात्रै हेरिन्छ र हेडक्वार्टरले त्यही मात्र फलो गर्छ। तराईका लगायत अन्य यस्ता बर्डरका तस्करी हुने अन्य जिल्लाहरूमा चाहिँ हेडक्वार्टरको नीति म पनि श्रीमान गृहमन्त्री समक्ष म जाहेर गर्न चाहन्छु। हेडक्वार्टरको नीति त्यहाँ तराईका जिल्लाहरूमा पठाउने बेला प्रहरी अधिकृतप्रति के हुन्छ भने, पहिलो त्यो प्रहरी अधिकृत कतिको आर्थिक रूपमा ट्रान्सप्यारेन्ट छ र कति इन्टिग्रिटी लेभल भएको छ, त्यसपछि पहिलो उसको हेडक्वार्टरले नाप्ने मापदण्ड चाहिँ त्यही हो। त्यस पश्चात मात्र उसको कति ऊ चाहिँ जघन्य अपराध गर्न सफल छ, कति उसले चाहिँ पुलिस अपरेसनमा कति ऊ एक्सपर्ट छ अथवा ह्युमन राइटमा ऊ कति एक्सपर्ट छ भन्ने कुरा त्यो त्यसपछि हेरिन्छ। पहिले उसको चाहिँ हेर्ने हेडक्वार्टरको मापदण्ड भनेको ऊ आर्थिक रूपमा कति, इन्टिग्रिटी रूपमा कति लेभल हाई छ, त्यो चाहिँ पहिलो रूपमा चाहिँ हेडक्वार्टरले हेर्दै गएको छ र त्यही अनुसार नै उनीहरूको पोस्टिङ लगायत उसको सेवा अवधि चाहिँ त्यही अनुसारले उसले चाहिँ हेडक्वार्टरले निर्धारण गर्दै आएको पनि म जाहेर गर्न चाहन्छु। गृहमन्त्रीबाट अहिले भएका थप निर्देशनहरूले हामीलाई आफ्नो अगाडिको निर्देशनमा अझ स्पष्ट हुन अझ प्रेरित गरेको छ। आउने दिनहरूमा अन्य जस्तै प्रहरी सेवाको बेस्ट डेलिभरी अनि ह्युमन राइटलाई साथसाथमा लिएर अगाडि बढ्नुपर्ने कुराहरू लगायत यो साइबर मैत्री प्रहरीलाई कसरी अझ बढी गर्न सकिन्छ, उनीहरूलाई कसरी प्रविधियुक्त बनाउन सकिन्छ भन्ने अहिले गृहमन्त्रीबाट भएको छ। त्यस कन्सर्न त्यसको गृहमन्त्रीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो अति व्यस्त समयको बावजुद हामीलाई यहाँ आएर निर्देशन गरिदिनु भएकोमा पुनः आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सर्देय सङ्गठन प्रमुखज्यू। यसका साथै आज हामी यस औपचारिक कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अबको क्रममा प्रमुख अतिथिज्यूसँग सामूहिक फोटो सेसनको कार्यक्रम रहेकोले उपस्थित विशेष अतिथिज्यू लगायत प्रहरी नायब महानिरीक्षकज्यूदेखिका प्रहरी अधिकृतज्यूहरूलाई यस सभा हल बाहिर तयार पारिएको स्थानतर्फ पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको गरिमामय उपस्थितिका लागि पुनः हार्दिक कृतज्ञता व्यक्त